गुरुदेव भगवान को मनुष्य गुरु वंदना गुणगुणाउँदै हामी आजको कार्यक्रमलाई अगाडि बढाउँ। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन
हृदय कमलमा पाश बसन गुरु हृदय कमलमा पाश बसन गुरु स्वागत करे मन ले गुरु जी स्वागत करे मन ले गुरु जी हो सुमति हृदय कमलमा पाश बसन गुरु हृदय कमलमा पाश बसन गुरु ध्यानास्पद स्मृत्य ब्रह्मपद प्रदं सरसद प्रेमास्पदं सततं मेघश्याम शरीरमच्युतपदम् पीताम्बरं सुन्दरं श्रीकृष्णं सततं व्रजामि शरणं कायेन वाचा नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान की जय। जगत जननी भगवती माता की जय। लीलासेनी माता की जय हो। नवाह ज्ञान महायज्ञ की जय जय। परम मंगलमय परात्पर करुणा वरुणालय वांछा कल्पनिधि अखिल कोटि ब्रह्मांड नायिका माँ भगवती को प्रत्यक्ष वांग्मय मूर्ति श्रीमद् देवी भागवत महापुराण तद अंतर्गत को यो पंचम दिवस बाबा टेलिभिजन को मार्फत हामीलाई र फेसबुक पेजबाट हाम्रो कार्यक्रमलाई निहालेर हेरेर माँ भगवती का गुणानुवाद श्रवण गरेर जीवनलाई धन्य धन्य बनाउनु हुने समस्त बाबा टेलिभिजन प्रेमी दर्शकवृन्द तथा विप्र मण्डली एवं समस्त यो डिलासैनी मंदिर का व्यवस्थापन सेवा समिति का बन्धुहरू माँ भगवती का यी दिव्य गुणानुवादलाई अझै सुन्दर र सुभव्य बनाउनमा नित्य निरन्तर अनवरत माँ भगवती का र भगवान का गुणानुवादमा सदैव तल्लीन रही कथालाई कर्णप्रिय बनाउनमा सहयोग गर्नुहुने संगीत मण्डली एवं माँ भगवती को चरण में शरण ली हृदय माँ भगवती को चरण में भक्ति को गंगा बगाई हृदय माँ बगी को भक्ति को गंगा को वेग लाई रोकन न सकी यहाँ यो पंडाल सम्म पालन हुने समस्त ममतामयी माता भावमय पितामय उदास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे दिव्य प्रसंग में प्रवेश गरौं। हजुरहरूले हिजोको प्रसंगमा श्रवण गर्नुभयो कि महाराज माँ भगवती कस्ता कस्ता व्यक्तिलाई दर्शन दिन्छे जो व्यक्ति जीवनमा केवल एक बार भगवती को भाव पनि यदि उच्चारण गर्छ भने त्यो व्यक्तिलाई माँ भगवतीले
पूर्ण आशीर्वाद दिन्छ। एउटा उतथ्य नाम गरेको मूर्ख बालक जब एउटा स्वरले जोरले चिल्लाएको आवाजबाट ए अक्षर सुने, त्यसै ए अक्षरको ध्यान गरे, मनन गरे, चिन्तन गरे, तो महाराज केही दिन पश्चात परम्बा भगवतीले यस्तो बुद्धि दिए कि साक्षात द्वितीय इव वाल्मीकि, दूसरा वाल्मीकि समान बनाइदिन् और अन्तिममा दर्शन दिएर त्यो उतथ्य नाम गरेको बालकलाई मुक्त गरिन्। तो यी सुन्दर कथाहरू हिजो श्रवण गर्नुभयो। आजका यी दिव्य प्रसङ्गमा प्रवेश गर्नेछौँ। आउनुहोस् प्यारे, यी प्रसङ्गमा प्रवेश गर्नुभन्दा पूर्व सुन्दर नाम संकीर्तन गरौँ। भगवानको नाम संकीर्तन, भगवतीको नाम संकीर्तन गर्नाले जीवन धन्य धन्य बन्ने गर्दछ। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल। जीवन यो धन्य होने शुभ मार्ग खोजौं, जीवन यो धन्य होने शुभ मार्ग खोजौं, सद्गुरु को शरण परी मुक्ति धाम रोजौं, सद्गुरु को शरण परी मुक्ति धाम रोजौं, त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल, त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। प्रेमले तालीको सेवा गर्ने प्यारे। मुक्त हुनु बद्ध हुनु अपने हात माझा, मुक्त हुनु बद्ध हुनु अपने हात माझा, भक्ति गरी प्रभु कृपा सधैँ साथमा छ, भक्ति गरी प्रभु कृपा सधैँ साथमा छ, त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल, त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, कृष्ण नारायण बोल। लक्ष्मी नारायण भगवान की जय जय। महिमानं तथाम्बाया
वद विस्तरतो मम श्रुत्वा दिव्या सरितं वैकुर्वे मघमंगनोत्तम। हे विप्रेन्द्र, जन्मेजयजी वेदव्यासजीलाई भन्दै हुनुहुन्छ कि हे वेदव्यास, हे विप्रेन्द्र, दिव्या सरितम श्रुत्वा, माँ भगवती का ये दिव्य चरित्रहरूलाई सुनेर आहा मखम अनुत्तमम कुर्वे, मख यानी यज्ञलाई हामी उत्तम यानी श्रेष्ठ बनाउँदैछौँ। हरे गुरुदेव, तब प्रसादात, हजुरको प्रसाद नभइदिएको भए कहाँ गुरुदेव यो यज्ञ म त सर्प यज्ञ गर्दै थिएँ। आज म देवी भागवत सुन्न बसेको छु। आहा, तथा अम्बायाः महिमानम वद, माँ भगवती का अरु गुणानुवाद बताओ वेदव्यास, विस्तरतो मम, मेरो लागि विस्तार पूर्वक बताइदिनुहोस्। हरे राम राम। ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे एक मन्त्रको पहिलो अक्षर त्यही पनि अशुद्ध ऐंमा केवल बिन्दी हटाएर ऐ मात्र जप्ने एउटा बालक, त्यो पनि अनजानमा एउटा पक्षीले चिल्लाएको ए गरेको आवाजलाई मनन चिन्तन गरेर जब माँ भगवती को दर्शन पाउँछ भने हरे राम राम, यदि कोही व्यक्ति श्रद्धा भक्तिले माँ को चरणमा जान्छ भने त्यसको कुरै के गर्नु भाइ। हरे वेदव्यास, कृपया विस्तरतो वद, कथा विस्तार पूर्वक बताइदिनुहोस्। के अरु पनि छन् माँ भगवती का कृपा पात्र? वेदव्यासजीले भन्नुभयो, शृणु राजन प्रवक्ष्यामि देव्या सरितमद्भुतं। माँ भगवती का अद्भुत चरित्र श्रवण गराउने छु, सुन। इतिहासम पुराणं च कथयामि सुविस्तरम, दुई चीज बताउने छु, इतिहासम पुराणं च। इतिहास माने, इति माने निश्चित, ह माने भएको, आश यानी त्यो समयमा भएको घटना, इति निश्चयन हि अझै निश्चयले, आश यानी भएको घटना, जो प्रत्यक्ष भएको घटना हो, जो प्रत्यक्ष अनुभव हो, त्यो इतिहासलाई वक्ष्यमा बताउने छु, सुन। और पुराणम, त्यो घटना हिजो अस्तिको होइन, पुराणम यानी पुरातन हो, धेरै पुरानो घटना। अथवा पुराणम माने, यो पुराण भनेको के हो थाहा छ? जस्तै भागवत पुराण, वामन पुराण, देवी भागवत पुराण। पुराणको एक त अर्थ हो पुरानो, हैन? धेरै पुरानो हो। कति पुरानो हो? कसैले यो दिन पुराण लेखिएको हो डेट छैन महाराज। कुन पुराण कुन दिनाङ्कको लेखिएको हो कोही डेट छैन। यो पुरानो भएको कारणले यसको नाम पुराण हो। परन्तु एक ऋषि भन्नुहुन्छ, नाना अरे भाइ, पुरानो भएर पुराण भनिने भए त पुरानो धेरै चिज छ, हैन? पृथ्वी पुरानी हो, आकाश पुरानो हो, जगत पुरानो हो, तो सब पुराण छन् ना? तो के पुरानो भएर पुराण हो? होइन। तो के हो? पुरा भूत्वा नवम भाति इति पुराणम, पुरानो भएर पनि नयाँ नयाँ लाग्ने भएको कारणले यसको नाम पुराण भनिएको हो। माने मान्नु यो पुराण कति पुरानो हो, यो हामीले यी कथाहरू 2-3 चोटि सुनिसक्यौं होला, किनकि यही पनि 2-3 यज्ञ लागिसकेका हुन्। कहीँ घरमा सुन्यौ, कहीँ पडोसमा सुन्यौ, तो यी कथाहरू सुनेका हौ, सुन्यौ कि सुनेनौ? पुरा नसुने नि अलिअलि सुन्यौ होला। तो पहिला सुनेको त्यही कृष्ण, पहिला सुनेको त्यही कंस, पहिला सुनेकी त्यही जगदम्बा भगवती भवानी, परन्तु नयाँ नयाँ लाग्छ। फेरि सुन्दा अर्कै जस्तो लाग्छ कि लाग्दैन भन्नु? पुरानो भएर पनि, सुनेको भएर पनि फेरि सुन्दा नयाँ जस्तो लाग्ने भएको कारणले यसको नाम पुराण हो। पुरा भूत्वा, पुरानो भएर पनि नवम भाति, नयाँ जस्तो प्रतीत हुन्छ। यो अहिलेकै हो सायद,
त्यसैले यसको नाम पुराण। और इतिहासम पुराणं च कथयामि, पुराण बताउने सुन। पुराण माने पुरानो कथा, परंतु पुरानो कथा कस्तो इतिहास। इतिहास माने पक्का भएको घटना, कोई कपोल कल्पित कथा होइन। ध्यानले सुन जन्मेजय। काले कौसले सुनृपश्रेष्ठ सूर्यवंश समुद्भव पुष्यपुत्रो महातेजा ध्रुव संधिरिते स्मृतः। कोसलेसु, कोसल नाम गरेको एउटा ठाउँ थियो। कोसल नाम गरेको स्थानमा नृपश्रेष्ठ, एक श्रेष्ठ राजा रहन्थे। नृप माने राजा, नृ माने मनुष्य, प यानी रक्षा गर्ने वाला, नृन पाति इति नृपः। भाइ एउटा राजा थिए कोसल देशमा। ध्यानले सुन्नु होला। भगवतीको दोस्रो ऐं ह्रीं क्लीं यी तीनवटा अक्षरको क्लीं शब्द उच्चारण गरेर और ह्रीं शब्दको उच्चारण पाएर बालकले जब पराम्बा भगवतीको दर्शन पाए त्यसको कथा हो। ध्यान सुन्नु होला। कोसल देशमा एक राजा भए जो केवल राजा थिएनन्, श्रेष्ठ नृप। श्रेष्ठ यानी खूब श्रेयस्कर, जसको कीर्ति चारौं दिशामा फैलिन्थ्यो। और महाराज यस्ता राजा कुन वंशमा जन्मिएका थिए? सूर्यवंश समुद्भव, सूर्यवंशमा जन्मेका थिए। हिजो हामीले चन्द्रवंश सुन्यौं है भाइ। केवल पानी पानी थियो, पानीबाट नारायण भए, नारायणबाट ब्रह्मा भए, ब्रह्माबाट अत्रि भए, अत्रिबाट चन्द्रमा भए, चन्द्रमाबाट बुध भए, बुधबाट पुरुरवा भए, पुरुरवाबाटै अगाडि गएर महाराज हिजोको वंशावली विस्तार पूर्वक श्रवण गर्यो, जसमा राजा शन्तनु आदि, अर्जुन, युधिष्ठिर जस्ता वीर पुरुषहरू भए और राजा परीक्षित पनि भए। त्यसै चन्द्रवंशमा जन्मेका यी जन्मेजय देवी भागवतको कथा सुन्दैछ। तो भाइ कौशल देशमा एउटा श्रेष्ठ राजा बस्थे। ती राजाको नाम हो, यानी सूर्यवंशमा उत्पन्न भएका राजा थिए, जसको नाम ध्रुव संधि, ध्रुव संधि थियो। कौशल देशका राजाको नाम ध्रुव संधि थियो। तो प्यारे, धर्मात्मा सत्य संधस्स वर्णाश्रम हिते रतः। बड़ा धर्ममा रति मति लगाउने वाला धर्मात्मा थिए और सत्य संघ, सदैव सत्य मात्र भाषा बोल्ने वाला, वर्णाश्रम हिते रतः। जुन वर्णाश्रममा जीवन बिताउनु पर्ने हो त्यही वर्णाश्रममा नियम पूर्वक जीवन यापन गर्ने वाला थिए। अयोध्यायाम समृद्धायाम राज्यम चक्रे शुचिव्रतः। अयोध्या का राजा थिए। ध्रुव संधि नाम गरेका व्यक्ति अयोध्या को राजपाट सम्हालेर बसेका थिए। प्यारे, ब्राह्मणः क्षत्रिया वैश्या शूद्रा सान्यो तथा द्विजाः। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदिलाई जुन जहाँ सम्मान जसरी सहयोग गर्नु पर्ने हो त्यसरी सहयोग गर्ने वाला ध्रुव संधि राजा। न चोराः पिशुनाः धूर्तास्तस्य राज्ये च कुत्रचित्। ध्रुव संधि को राज्यमा न चोर थिए, न डाकू थिए, न कोही लुटाहा थियो। सब राज्य ईमानदार पूर्वक चल्थ्यो। भाइ, देशमा यदि राजा ईमानदार भयो भने कसैको तागत छैन दुष्टता गरोस्। भाइ, देशका नेतै खराब भइदिए भने बाँकीका त भन्ने के छ है। यदि पावर हाउसबाटै बिजुली खराब छ भने भाइ घरमा बल्ब कहाँबाट सही तरिकाले जल्ला? सम्भव छ? बताउनु जरा। अब हाम्रो देशको स्थिति महाराज कंट्रोल रूमबाटै अनकंट्रोल छ। तो स्थिति कहाँ यहाँ संभव होने वाला हो? भाई हामी घरमा सुंदर बल्ब, बढ़िया चिसो पंखा को हवा खान चाहन्छौं, परंतु जहाँ अपरेटर बसेको छ त्यहाँबाटै ठीक कनेक्सन आइरहेको छैन भने देशमा शान्ति हुने वाला छैन। यी आफै अशान्त छन्, के शान्ति देला नै? एक दिन चैनको निद्रा सुतेका छैनन् हाम्रा नेता।
भला हाम्रो देश के बनाउला। यो बेकार कल्पना हो, भरोसा न गर्नु। और जुन राजा ईमानदार थिए त्यसैले उनको राज्य ईमानदारिताले चल्थ्यो, कोही पनि दुष्ट थिएन। किनकि भाइ व्यक्ति जबसम्म स्वयं ईमानदार हुँदैन तबसम्म अर्कालाई ईमानदार बन भने पनि कसरी बन्ने भाइ है। जो व्यक्ति बिडी चुरड शराब पान गर्छ त्यसले यदि कसैलाई त्यो छोड्दे भन्यो भने विश्वास गर्ला उ त्यही भन्ने, पहिला आफू त छोड है। तो भाइ परोपदेशः कुशलाः भवन्ति जनाः, अर्कालाई उपदेश दिनको लागि त सबै कुशल हुन्छन् भाइ। अर्कालाई सम्झाउनु पर्यो त अहिले यहाँ अर्को नभा लाउने आइदेलान्, परन्तु आफ्नो व्यवहारमा यदि उतार्नु पर्यो भने बडा समस्याको कारण। परोपदेशे कुशलाः भवन्ति, देवी भागवतमा स्पष्ट भन्छ अर्कालाई उपदेश दिन मात्र मनुष्य कुशल हो, त्यही कुरा आफ्नो जीवनमा उतार्दैन कहिल्यै पनि। तो महाराज ध्रुव सन्धि यति पवित्र राजा थिए कि अयोध्यामा कहिल्यै पनि चोरी डकैती हुँदैन थियो और राजा आफ्नो नियममा बस्थे। एवं वै वर्तमानस्य नृपस्य कुरुसत्तमः, महाराज श्रेष्ठ राजाले खूब यज्ञ अनुष्ठान गरे ध्रुव सन्धिले, परन्तु महाराज ध्रुव सन्धिका दुईटा विवाह थिए। दुई पत्नियों रूप संपन्ने, सुंदर रूप वाली दुईटा पत्नी थिइन् ध्रुव सन्धि की, जसको नाम एउटाको नाम मनोरमा और दूसरी को नाम लीलावती थियो। भाइ पुराणमा दुई पत्नी वाला को कथा धेरै छ है। हिजो सन्तनको कथा आयो, आज ध्रुव सन्धिको कथा आयो है। दुई पत्नी वाला महाराज देवी भागवतमा अगाडि कथा आउँछ। भगवान पनि परेशान भए, धेरै पत्नी भएर त्यहाँ कथा आउनेछ। जब गंगा सरस्वती बन्ने श्राप दिए आफ्नी पत्नीलाई, तो त्यो समयमा भगवान भन्नुहुन्छ कि राम राम एक पत्नी नैव सन्तुष्टः, एक पत्नी वाला भला सन्तुष्ट रहेनन् भने मेरी त तीन तीन पत्नी भइन्, भला म सुखी कसरी रहन्थे। त्यसैले गच्छ दुष्टे, त्यहाँ जाऊ तिमीहरू यहाँबाट पानी बनेर बस्नु भनेर श्राप दिन्छन्। त्यहाँ कथा आउनेछ। तो भाइ ध्रुव सन्धि की पनि दुईटा पत्नी थिइन्, एक को नाम मनोरमा र द्वितीय को नाम लीलावती थियो। महाराज दुईटै पत्नी को गर्भबाट पुत्र भए। मनोरमा को गर्भबाट पुत्र भयो सुदर्शन और लीलावती को गर्भबाट अर्को कान्छो पुत्र भए। दुईटै रानीबाट दुईटा एक एक पुत्र भए। अब महाराज ध्रुव सन्धि का दुईटा छोरा भए। महाराज सुदर्शन आदि दुईटै छोराको एक महीना को मात्र ज्येष्ठ कान्छी थिए। दुईटै छोराको सँगसँगै उपनयन आदि संस्कार गरे। तो प्यारे एक दिन ध्रुव सन्धि स्वयं जगाम वन मध्ये सौ मृगया विरतः सदा, एक दिन जंगल में शिकार खेल्न गए। शिकार खेल्दाखेरि शेरसँग झगडा भयो। सामने शेर आयो, शेरको हातबाट ध्रुव सन्धिको मृत्यु भयो। अब घरमा मनोरमा र लीलावती बसे। दुईटै आमाका एक एक छोराहरू मात्र रहे। अयोध्याको राजा को हुने? राजा बिना प्रजा कहिल्यै सुखी हुन सक्दैन। त्यसैले राज्य चलाउन हेतु राजा बनाउने निर्णय गरे। सब ऋषि महर्षिहरू बसे कि महाराज अब अयोध्याको राजा को हुने? अयोध्याको राजा बनाउनको लागि ऋषिहरूले खूब निर्णय गरे। निर्णय गरिसकेपछि वशिष्ठ गुरुजीको अध्यक्षतामा मिटिङ बस्यो। सुदर्शनम नृपम कर्तुम मन्त्रम चक्रुः परस्परम। मनोरमाका पुत्र सुदर्शनलाई राजा बनाउने निर्णय भयो। अब यो खबर भाइ लीलावतीको माइतमा पुग्यो। अर्की सौथिन मनोरमा र लीलावती। तो मनोरमा को पुत्र जब राजा हुने निश्चित भयो अयोध्याको, तो लीलावती को माइतमा गएर कुरा पुग्यो कि अरे जुन राजा मरिसके ध्रुव सन्धि, उनी गइसकेपछि आज राज्य मिल्नु पर्ने लीलावती को छोरालाई मिल्दैछ मनोरमा को पुत्रलाई।
सबले भड्काए महाराज। सबले भड्काई सकेपछि कृते मन्त्री मन्त्री वृद्धैर युधाजित नाम पार्थिव। महाराज सब मन्त्रणा गरिसकेपछि कानमा सुनिसकेपछि मन्त्री वृद्धैर युधाजित, लीलावती का बुवा युधाजित थिए। युधाजितले सुने कि मेरी छोरीको सन्तान मेरा नातिलाई कुनै पनि राज्य नदिने और मनोरमाको छोरालाई राज्य दिने। युधाजित आफ्नो सारा सैन्य सेना सागरलाई लगेर गए। आहा तत्रा जगाम तरसा श्रुत्वा तु उज्जयिनीपति। उज्जैन का राजा थिए महाराज युधाजित। जहां अपनी पुत्री का पुत्रलाई राज्य दिने सुनेन सारा उज्जैन को सैन्य सागरलाई लिएर गए। मृतम जामातरम श्रुत्वा लीलावत्या पिता सदा। लीलावती का बुवा आफ्ना ज्वाइँ मरिसकेको जानेर आफ्नो नातिलाई राज्य दिलाउनको लागि सारा सैन्य सागर लिएर गए। जब गए महाराज उताबाट वीरसेनले पनि सुने, मनोरमाका माइतीले पनि सुने कि वहाँ खटपट हुँदैछ राज्यको लागि, म आफ्ना नातिलाई राज्य दिलाउँछु। मनोरमाका माइतबाट मनोरमाका बुवा पनि सैन्य सागर लिएर आए और कलिंगाधिपति शैव, कलिंग देश का अधिपति थिए महाराज मनोरमा का पिता। तो मनोरमा का बुवा पनि वीरसेन पनि सारा सैन्य सागर लिएर आए। अब महाराज उताबाट उज्जैन को सेना, यताबाट कलिंग देश को सेना दुईटै अयोध्यामा पुग्यो। जब दुईटै सेना को सागर अयोध्यामा पुग्यो महाराज, लीलावती र मनोरमा दुईटै स्त्री का माइतबाट उनका दुईटै का बुवा आफ्नो नातिलाई राज्य मिल्नुपर्छ भनेर सैन्य सागर लिएर आए। हेर्नु जरा विडम्बना, व्यक्तिलाई लोभ लालच मोह कहाँसम्म पुर्याउँछ। जब आफ्नी पुत्री का पुत्र को लागि राज्य दिलाउन भनेर दुईटै आए, उभौतौ सैन्य संयुक्तौ दुईटै सैन्य सागर लिएर आए, एक पनि खाली आएनन्। युधाजित तदा पृच्छत ज्येष्ठ कह सुतरद्वयो हो। सारा मिटिङ बसेको थियो। युधाजित जो लीलावती कान्छी पत्नी थिइन्, उनका बुवाले सोधे, हे वशिष्ठ महाराज, ज्येष्ठ उम्रमा होइन गुणमा ज्येष्ठ को छ यो बताओ। भाइ नियम एक उखान सुन्नु भएको छ कि नै, ठुला राजाको छोरा कान्छो नहुनु, गरिबको छोरा जेठो नहुनु, यो उखान हो हैन। राजाको छोरा कान्छो भई राज्य मिल्दैन और गरिबको छोरा जेठो भई महाराज सारा कष्ट दुःख उसै जेठा भाइले सम्हाल्नु पर्छ। त्यसैले राजाको कान्छो नहुनु, गरिबको जेठो नहुनु छोरा, बडा दुःख हुन्छ प्यारे। अब युधाजितले सोधे कि हे सभापतिहरू हो, यो बताओ कि गुणमा ज्येष्ठ को छ। आहा राज्यम प्राप्नोति ज्येष्ठो वै न कनीयान कदाचन। अरे उम्रले केही हुँदैन, जो राजा बन्ने योग्य छ, जसमा गुण धेरै छन्, वो राजा हुनेछ। बताओ राजाको गुण भएको को छ? त्यो त मेरो नाति शत्रुजित छ। कथा बुझ्दै हुनुहुन्छ कि नै? मनोरमा र लीलावती दुईटैका पति ध्रुवसन्धि थिए, उनी बितिसके। मनोरमा का छोरा सुदर्शन भए, लीलावती का छोरा शत्रुजित भए। यहाँसम्म बुझ्नुभयो? अब दुईटै राज्य कसलाई दिने? मनोरमा का छोरालाई दिने या लीलावती का छोरालाई दिने? दुईटैमा घमासान युद्ध भयो। निर्णय हुँदैछ कि मनोरमा का पुत्रलाई दिउँ या लीलावती का पुत्रलाई दिउँ। यो विषयमा विवाद भयो। विवाद यहाँसम्म पुग्यो कि महाराज भयंकर विशाल युद्ध भयो। सुदर्शनम नृपम कृत्वा धनम भोक्तुम किलेच्छयाः। युधाजित सभामा फडफडाउन थाल्यो, यो सज्जन बालक सुदर्शनलाई राज्य दिएर यी सब मन्त्रीहरू आफू देश लुट्नको लागि कुरा गर्दैछन्। त्यसैले खबरदार, म सुदर्शनलाई राजा हुन दिने छैन, मेरो नाति शत्रुजित राजा हुनुपर्छ। युधाजितले खूब घोषणा गरे, कसैले मानेनन्। अन्तिममा युद्ध भयो वीरसेन र युधाजितको। दुईटै मनोरमा का बुवा र लीलावती का बुवा दुईटैमा भयंकर युद्ध भयो। युधाजितको सेना बडा भयंकर भारी थियो। उज्जैनको सेना वीरसेनलाई मारिदियो। मनोरमा का बुवा मरे,
लीलावतीका बुवा युधाजितले युद्धमा मनोरमाका बुवालाई मारिदिए। अब त महाराज मनोरमा हृदय हृदय भाग्न थाली कि कहाँ जाऊं, अब यो युधाजित मेरो बुवालाई मारिसक्यो, अब मेरो छोरा सुदर्शनलाई पनि राख्नेवाला छैन, किनकि यसलाई भय सुदर्शनबाट छ, किनकि राजा सुदर्शन हुनेवाला छ, त्यसैले मेरो छोरालाई छोड्नेवाला छैन। यो राज्य के गर्नु, यस्तो राज्यले यो छोडेर जङ्गल जान्छु भनेर किम करोमि क्व गच्छामि पितामि निहतो गतो, हरे हरे एक अबला स्त्री कहाँ जाऊं, के गरौं, मेरा पितालाई समरमा मारिदिए, भर्ता चापे मृते देव। स्त्रीको लागि त उस्तै पनि यदि पति गइसकेपछि जीवन बडा अधुरो हुन्छ प्यारे, पति मेरा पहिल्यै बितिसके, अब माइतमा एउटा बुवा नामका चीज थिए, पिता पनि मरिसके, पुत्रो यम मम बालकः, यदि छोराको मुख हेरेर त बस्थे, परन्तु अहिले मेरो छोरा बालकः बच्चा छ, त्यसैले अब मेरो रक्षक कोही छैन। लोभो तीव च पापिष्टस्तेन को न वशीकृतः, लोभ बडा पाप गराउने वाला चीज रहेछ। यो लोभको चक्करमा आज मेरा पिताले जीवनबाट हात धोनु पर्यो। भाइ त्यो लोभ नगरिदिएको भए थोरै न मर्थे, मेरो नातिलाई राज्य मिलोस् भनेर यदि वीरसेन युद्ध गर्न नआइदिएका भए आज प्राणबाट थोरै न आहुति लिनु पर्थ्यो। मनोरमाले भनिन् कि राम राम यो बेकार रहेछ लोभ, सबभन्दा ठुलो यो संसारमा लोभ मात्र नरक हो। काम क्रोध लोभ यी तीन चीज नरक का द्वार हो। यदि नरक जानु छ भने यी तीन चीज अपनाउनु, यदि नरकबाट बस्नु छ भने यी तीन चीज छोडिदिनु। एक क्रोध, दोस्रो काम, तेस्रो लोभ। तो सुरु कामबाट हुन्छ। काम माने इच्छा। हाम्रो मनमा इच्छा भयो घर लगाउने हैन, आज घुम्ने, त्यो हो काम। त्यो इच्छा यदि पूरा भएन भने के हुन्छ? यदि आज हामीले घरमा आफ्नी धर्मपत्नीलाई भाइ मटर पनिर बनाउनु, पक्का फुल्के पकाउनु, दही भात मजाले खाउला भनेर आउनु भो, यो कामना इच्छा गर्नु भो। घरमा जाँदा पत्नीले दही भात पनिर त होइन, सुक्खो रोटी पनि पकाएको छैन भने के हुन्छ भन्नु त बुवाहरु? माने क्रोध आउँछ। सबभन्दा पहिला कामना आयो, त्यो कामना पूरा भएन भने क्रोध आयो। काम क्रोध, काम पछि क्रोध आउँछ। पहिलो नरक जाने द्वार काम हो, यानी इच्छा। कुनै इच्छा गर्यौं भने त्यो नरकको द्वार हो। कुनै इच्छा गर्न हुँदैन, किनकि इच्छा भइसकेपछि पूरा भएन भने क्रोध आउँछ। यदि त्यो इच्छा पूर्ण भइसक्यो भने के हुन्छ थाहा छ? यदि पैसा कमाउने इच्छा भयो, नौकरी गर्ने इच्छा भयो, त्यो इच्छा पूरा भइदिएपछि, नौकरी लागेपछि के हुन्छ थाहा छ? पैसा जब आउँछ नि तब लोभ हुन्छ। तो काम बडा गजबको सिडी हो। पूरा भए लोभ, पूरा नभए क्रोध। भाइ सुरुको दिन त नौकरी लागेपछि महाराज म दुनियाँलाई पार्टी गराइदिन्थे, अरे मसँग यति पैसा भइदिएको भए म यसो गरिदिन्थे उसो गरिदिन्छु, फुर्ती लगाउँछ। यदि साँच्चै त्यति पैसा भएको भए जति ऊ पैसावालाले गर्दैछ त्यति पनि गर्ने थिए। त्यो त नआउँदाखेरि मात्रै पो त्यस्तो लागेको हो, आइसकेपछि त भाइ त्यो त पैसा हो है, त्यो कसैलाई छोड्दैन। अरे भाइ लक्ष्मीका दुईटा वाहन हुन्छन्, थाहा छ कि छैन? लक्ष्मीका दुई वाहन छन्, एक गरुड, दोस्रो उल्लु। लक्ष्मीको वास्तविक वाहन उल्लु हो। उल्लु भनेको थाहा छ? थाहा छ कि नै? थाहा छ हैन? तो लक्ष्मीको वाहन उल्लु हो। यदि भगवानलाई पुकार्यौं भने भगवानको साथमा लक्ष्मी गरुडमा बसेर आउँछ। यदि पैसा धर्म कर्ममा लगायौं, दशांश दान गर्यौं, यज्ञ अनुष्ठान गर्यौं, घरमा पूजा पाठ गर्यौं, आफ्ना पितरको नाममा तीर्थ आदि गयौं, श्राद्ध आदि गर्यौं भने त्यो लक्ष्मी हाम्रो घरमा गरुड सवार बनेर रहन्छ। किनकि
लक्ष्मीले सोध्छे कि यो लक्ष्मीले मेरा पतिको सेवा हुने हो। त्यसैले लक्ष्मी यदि घरमा बसी भने पनि गरुड सवार भएर बस्छे। परन्तु यदि त्यो पैसा केवल खान पिन सुत्न, महाराज पैसा बढी भयो भने दान होइन जुवा, पैसा बढी भयो भने दान होइन शराब, पैसा बढी भयो भने दान होइन अन्य संसारका भोग विलासमा लाग्यौं भने लक्ष्मीले सोध्छे कि यो मेरो स्वरूप त मेरो पतिको काममा होइन, मेरो काममा होइन, यो त यसको काममा आउँदैछ। त्यसो भए म गरुडमा किन जाउँ भाइ, उल्लुमा जाने छु। लक्ष्मी उल्लुमा जान्छे। तो अलिकति पैसा धेरै भइदिए भने महाराज व्यक्ति उल्लु भइदिन्छ। उल्लु देख्दैन महाराज आँखा, हैन? तो धन हुने वाला पनि देख्दैन महाराज, कसैलाई देख्दैन, हैन? जब दिउँसो देख्दैन भने रातको के भर भाइ हेर्छ कि हेर्दैन? हाम्रै आँखाले हेर्दैनन्, उसले हेर्छ कि हेर्दैन? जब देखिनु पर्ने हो देखिँदैन भने अब त्यो कुन टाइम पर देखने हो, के फाइदा? यदि लक्ष्मी केवल हाई पैसा गरेर पैसा मात्रै थुपार्यौं भने त्यो लक्ष्मी उल्लुमा सवार हुन्छ, व्यक्तिलाई उल्लुई बनाइदिन्छे। तब त पैसा भएको धर्ममा नलागी शराब जुवा आदि आदि अन्यत्र हस्पिटल आदिमा जान्छ। पैसाको गति जाने हो। पैसा धन यौवन यो रोकेर रोकिने वाला होइन नि, ये तीन चीज। यदि भाइ जवानी रोकिने भइदिएको भए तो हामी कोही बुढा हुन चाहन्थ्यौं भन्नु जरा, चाहदैनौं नि। बडा मजाले राखिराख्थ्यौं हैन आमाहरू, यो क्रिम पाउडर किन्नै पर्ने थिएन, हैन महाराज? जवान भएर बस्थ्यौं, कोही चाहन्न यो बुढो शरीरलाई। परन्तु के गर्नु महाराज, जवानी टिक्दिन। त्यसै गरी पानी हो, पानीको नदीको वेग जति ठुलो ड्याम बाँधे पनि एकचोटि माथिबाट ओभरफ्लोल भएर जान्छ। यदि बराबरमा जान दिनुभयो भने जान्छ, तर रोक्ने प्रयत्न गर्नुभयो भने माथिबाट पनि जान्छ। यदि माथिबाट पनि जाने बाटो मिलेन भने या यता या उता काहीँ न काहीँबाट बाटो बनाएर पहाड फोडेर भए पनि नदी निस्किन्छ, किनकि उसको काम जाने हो। गच्छति इति गंगा, जाने को नाम गंगा हो। यौवनम, यौवन यानी गमनम, जाने चीज को नाम यौवन हो। यो दुई चीज टेक्दैन। तेस्रो हो पैसा, श्री, लक्ष्मी, यो पनि कसैसँग टिक्ने वाला चीज होइन। बचायौं गाँठामा बाँधी राख्यौं भने सकभर त्यो गाँठै हराउला, उल्टा टेन्सन, हैन? मुसाले लगिदेला, कसैले नलगे, हैन? और यदि त्यो पैसा बाँधी राख्यौं भने महाराज समयमा पैसाको काम सदुपयोग गरेनौं भने त्यो पैसा एक दिन या त हस्पिटल तर्फ जाला, त्यो दिन त महाराज कुटरो जबरजस्ती खुल्ने हो, है? व्यक्तिलाई धर्म कर्ममा गर भन्दा गर्दैन। हस्पिटलमा त भाइ डाक्टरले पैसा नदेऊ, अब महाराज मुस्किल छ। नै पैसा जति चाहिन्छ ल्याऊ, है? बस बचाउने कोसिस गर। तो पैसाको गति जाने हो। यदि हामीले दान धर्ममा लगायौं अथवा घर परिवारमा लगायौं भने ठीक छ, लगाएनौं भने त्यो पैसा त रोकिने चीजै होइन। रोकिने भइदिएको भए त को चाहन्न भाइ पैसा खल्तीमा बनिरहन? कसको इच्छा छ पैसा खर्च गर्ने? आजसम्म कमाएको पैसा सब घरमा राख्न चाहन्थे, परन्तु जति कमाए पनि महाराज हामी गरिबका गरिबै छौं, कोही सेठ छैन। त्यसैले धनको गति, यौवनको गति र पानीको गति जाने हो। परन्तु व्यक्ति यी जान्दा जान्दै पनि सब जानी बुझेर पनि लोभ गर्ने गर्छ, इच्छा गर्ने गर्छ। इच्छा भयो भने, इच्छा पूरा भए लोभ हुन्छ, इच्छा नभए क्रोध हुन्छ। त्यसैले यो जो इच्छा काम भाव छ यसैलाई हृदयबाट निकालिदिनु पर्छ, तब मात्र मुक्त हुने हो, नत्र मुक्ति सम्भव छैन। यदाधारे स्थिता चाहं पालयामि सुतं शुभं। अब म के गरौं? मनोरमा सोच्न थाले कि युधाजितले मेरा बुवालाई मारिसके, के गरौं? प्रसङ्गमा आउनु होला। सुदर्शनलाई समातेर मनोरमा सीधा भागिन गंगाको किनारमा जंगलतर्फ। अब पुत्रलाई त बचाउनु पर्यो।
रक्षा कर दयाखाली दुःख नसिनी मळी द्वीपावासिनी दुर्गा भवानी रक्षा कर दयाखाली दुःख नसिनी रक्षा कर दयाखाली दुःख नसिनी मळी द्वीपावासिनी दुर्गा भवानी मळी द्वीपावासिनी दुर्गा भवानी रक्षा कर दयाखाली दुःख नसिनी रक्षा कर दयाखाली दुर्गे भवानी रक्षा कर दयाखाली हरे सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो प्रेमले तालीको सेवा गर्दै जय हो खै त माताजीहरू सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो सत्य भन्दा केही छैन ठुलो सत्य धर्म कसैले नभुलो ओहो सत्य धर्म कसैले नभुलो ओहो हिन्दू धर्म कसैले नभुलो त्वयास भयाकुला भयले व्याकुल भएर फर्केर पछाडि हेर्थिन् कि कहीँ युधाजित फर्केर त आए कहीँ मलाई जङ्गलमा छे भन्ने थाहा पायो भने यही आएर मेरो छोरा सुदर्शनलाई मारिदिनेछ त्यसैले बडा भयभीत भएर डराइकन महाराज त्रिकुट पर्वतमा गइन् त्रिकुट पर्वतमा गइसकेपछि सामने एउटा कुटी देखिन् कुटी देखेपछि त्यही कुटीमा जहाँ पसिन् त्यहाँ भरद्वाज नाम गरेका ऋषि थिए भारद्वाज ऋषिले एउटा स्त्रीलाई देखे सानो बालक तो भारद्वाज ऋषिले पहिला सोधे हे देवी रुक काशी कस्य परिग्रह को हो तिमी भागी भागी आउँदैछौ कस्य परिग्रह कसकी पत्नी हो जो सानो बालक लिएर आएकी छौ कष्टेन अत्र कथम प्राप्त कुन यस्तो कष्ट भयो जसको कारणले यहाँ पुग्यौ विस्तार पूर्वक बताओ देवी सत्यम ब्रूहि शुचिस्मिते मेरो सामने एक अक्षर पनि झुटा नबोल्नु सत्य बताओ बडा घबराएकी जस्ती लाग्दैछौ पीडित जस्ती नजर आउँदैछौ त्यसैले हे देवी का आसी कस्य आसी को हौ कसकी हौ स्पष्ट बताओ
और कुन दुःखले यो जङ्गलमा घुम्दैछ एउटा अबेला स्त्री। महाराज हात जोडेर रुँदै छे, हरे हरे रुदती दुःख सन्तप्ता विदल्लम स समाधिसम। भयंकर आफ्नो कष्टले रुँदै छे के भनौं, भारद्वाज ऋषिलाई भन्नै सकिरहेकी छैनन्। अन्तिममा ऋषिले भने कि देवी चिन्ता नगर, म रक्षक छु। कोही दुष्ट यदि सताइरहेको छ भने मलाई भन्नु। तुरन्त हात जोडेर मनोरमाले भनिन् कि महाराज उज्जैनका एक राजा छन् युधाजित। ती युधाजित मेरी सौत लीलावती का बुआ हुन् और मेरा पति मरेपछि ध्रुवसन्धि मेरा पति हुन्। ध्रुवसन्धि मरिसकेपछि अब मेरो कोही सहारा रहेन। युधाजित आफ्नो राज्यबाट आए और यहाँ आएर आफ्नो नातिलाई राज्य दिलाउनको लागि मेरा बुवाको समेत मृत्यु गरिदिए और अब मेरो सहारा कोही पनि छैन ऋषिवर। पुत्रोयम नृपतेस्तस्य, यो पुत्र उसै युधाजितको हो महाराज, जुन युधाजितलाई जंगलमा बाघले महाराज सिंहेन निहत, शेरले मारिदिएको थियो। हे ऋषिवर, अब मेरो र यो बालकको कोही पनि शरण दिनेवाला छैन। हरे हरे प्रभो, आर्तस्य शरणे रक्षणे पुण्यम यज्ञात् अधिकम उदाहृतम। हरे ऋषिवर, यदि कोही व्यक्ति भयभीत छ, संकटमा परेको छ भने त्यसलाई यदि रक्षा गरिदियौं र संकट निवारण गरिदियौं भने त्यो भन्दा ठूलो यज्ञ कुनै हुने छैन। हल्का बोलम। आर्तस्य यानी शरणमा आएको व्यक्तिको रक्षा गर्नु नै परम धर्म हो। यदि संकटमा परेको व्यक्तिलाई कोही सहयोग गरेनौ, केवल यज्ञ अनुष्ठान पूजा मात्र मन्दिरमा मात्र जान्छौं भने त्यो मन्दिरमा जानु बेकार हो। भाइ, भगवान कपिलले माता देवहूतिलाई सम्झाउनु भएको छ भागवतमा कि हे मां, आत्मवद सर्वभूतानि, आफू जस्तै सबैसँग व्यवहार गर्नुपर्छ। भाइ, त्यही व्यवहार यदि मसँग भइदिएको भए मैले के गर्थे, यो सोचेर जस्तो हामीले व्यवहार चाहन्छौं त्यही व्यवहार अर्कासँग गर्नुपर्छ और सम्पूर्ण प्राणीमा भगवानको दर्शन गर्नुपर्छ। यदि सम्पूर्ण प्राणीमा चाहिँ एक दोस्रोमा ईर्ष्या डाह गर्ने और मन्दिरमा चाहिँ गएर पूजा गर्ने हो भने भस्म नेव जुहोति छ, त्यो राखमा हवन गरे बराबर हुन्छ, कुनै फल मिल्नेवाला छैन। त्यसैले पहिला त घरमा माता पिताको सेवा और आमाहरूले पतिको सेवा, बाबाहरूले स्त्रीको सेवा और बन्धु बान्धवको सेवा सहयोग सत्कार। घरमा माया ममता छैन भने मन्दिर आउनु बेकार हो, आउनु भन्दा नआउनु बेस। भाइ, घरमा रहेका भगवान तुल्य पति र आमा बुवालाई यदि सम्मान गर्न सक्दैनौ भने मन्दिरमा आएर केही हुनेवाला छैन। त्यो त केवल खाली मन्दिरमा आउनु भस्म नेव जुहोति छ, खरानीमा हवन गरे बराबर हो। त्यसैले सम्पूर्ण प्राणीमा भगवान हेर्नुपर्छ। सब भगवानका सन्तान हुन्। कसैमा कोही रिस डाह ईर्ष्या गर्नु हुँदैन, सबलाई समान भावले हेर्नुपर्छ। हरे ऋषिवर, आर्तस्य रक्षणम, और शरणमा आएको व्यक्तिलाई शरण दिनुपर्छ। यदि हामी समर्थ भएर पनि शरण दिएनौं भने पापका भागी बन्नेछौं। त्यसैले हे राजन, हे ऋषिवर, शरण दिई बक्सेला। भारद्वाजजीले भन्नुभयो, हरे कल्याणी वत्स निर्भया पुत्रम पालय सुब्रते। मेरै घरमा बस, आरामले तिम्रो छोरा सुदर्शनलाई लालन पालन गर। पालय स्वसुतम कान्तम राजा तेयम भविष्यति। केही दिन लालन पालन गर। हरे युधाजितको नाति होइन, तिम्रो छोरा राजा हुनेछ, अयोध्याको चिन्ता नगर, म वचन दिन्छु। अरे जो ज्येष्ठ हो, जसलाई मिल्नु पर्ने हो त्यसलाई राज्य मिलेन, यो अन्याय हुन दिन्न।
चिन्ता नगर, सुदर्शनलाई ठुलो नहुन्जेलसम्म लालन पालन गर, ठुलो भएपछि यही राजा हुनेछ। अरे युधाजितले भने शत्रुजितलाई राज्य दिएर गए भने के फरक पर्यो, लीलावतीको पुत्र अहिले राजा छ, चिन्ता नगर, राजा तिम्रै छोरा हुनेछ। मनोरमा प्रसन्न भइन्, भरद्वाज ऋषिको आश्रममा बसेर आनन्दसँग आफ्ना पुत्रलाई लालन पालन गर्दै थिइन्। एक दिन युधाजितले थाहा पायो, मनोरमाकी सौत लीलावतीका बुवाले थाहा पायो कि महाराज मनोरमा पनि मरेकी छैन, मनोरमाको पुत्र पनि जिउँदैछ। भाइ शत्रुलाई कहिल्यै पनि खाली छोड्नुहुन्न। शत्रुशेषम ऋणशेषम अग्निशेषम तथैव च। शत्रुलाई शेष राख्नुहुन्न। युधाजितले सोचे विचार गरेर कोही पनि विद्वान व्यक्ति यी तीन चीज शेष राख्दैन। ध्यानले सुन्नु होला, बस्न दिनु, उसलाई कथा सुन्न दिनु, हैन। युधिष्ठिरसँग सँगै कुकुर स्वर्ग गएको थियो त केही भएन, हाम्रो अगाडि आउँदा फ्याटफुट गर्दैछ, कथा सुन्ने मन लागेको छैन, यो बहाना हो, हैन। तो आउनु ध्यानले सुन्नु होला कि जब युधाजितले थाहा पाए कि सुदर्शन अहिले जंगलमा छ, भरद्वाजको आश्रममा छ, तो युधाजितले सोचे यहाँ आएर जुम्रा परे क्या हो पण्डितजी, है बडा चिलै हुँदैछ, पानी बदलेपछि है त्यसो पनि सम्भव हुन सक्छ। तो पानी पनि थोरै युज गर्छौँ हैन हामी। अब अर्काकोमा बस्नु छ, मोटर चलाउनु छ, हैन। हामी जहीँ तहीँ जहाँ पैसा पनि बचाउँछौँ, पानी बचाउँछौँ, सब बचाउँछौँ, बस चिनी मात्रै बचाउँदैन, म खाइरहन्छु, है। तो जहाँ गुलियो त्यहाँ ब्राह्मण भुलियो, है। तो महाराज अब गुलियो भनेर त यस्तो भइसक्यो कि कहीँ कहीँ गयो भने महाराज सब गुलियै गुलियो मिल्छ। गुजराततिर गयो भने त खानामा दाल गुलियो, भात गुलियो, अचार गुलियो, हैन। अब मिठाई नुनिलो हुने कुरै भएन। त्यस्तै यहाँ भइसक्यो महाराज, बाबन आएका छन् गुलियो खुवाऊ। ब्राह्मणस्य मधुरम प्रियम को माने ब्राह्मणलाई गुलियो प्रिय होइन, माने चिनी प्रिय होइन, मधुर व्यवहार प्रिय हो। मधुरम माने खाने वाला चीज नहीं, हामी त सब खाने मात्रै सोच्छौँ, है। तो व्यवहार और सभामा गरिने जति पनि आचरण छन् यो मधुर हुनुपर्छ। त्यो मधुर भए मात्र त्यो व्यक्ति ब्राह्मणलाई प्रिय हो। हामीले नजानिकन अर्थ यस्तो लगाइदियौँ कि ब्राह्मण गुलियो, है, जहाँ गुलियो वहीँ भुलियो, है। कमिला थोडी नहुनु भाइ, ब्राह्मण जो गुलियोको ठाउँमा भागी भागी जाला, है। तो ब्राह्मणस्य मधुरम प्रियम, गुलियो माने व्यवहार सौम्य होस्, त्यो ज्ञानी जनलाई मन पर्ने चीज हो। तो ध्यानले सुन्नु होला प्रसंग। युधाजितले थाहा पायो कि मेरी छोरी को सौतेली छोरा जिउँदैछ, शत्रुलाई जिउँदा छोड्नु हुँदैन। यदि सर्प घरमा प्रवेश गर्छ भने सर्पलाई जिउँदै छोड्यौ भने के हुन्छ, आफै माथि भारी पर्न सक्छ। शत्रुशेषम अग्निशेषम, यदि आगोलाई पनि शेष राख्नुहुन्न, पुरै निभाइदिनु पर्छ। आगो पनि सानो छ नसोच्नु होला, शत्रु पनि सानो नसोच्नु होला, सर्प जहर हो, सानैले मार्न सक्छ। और आगो पनि सानो नसोच्नु होला, सानै मार्चिसको तिल्लीले त भवनका भवन जलाउने हो। आगोलाई पनि शेष राख्नुहुन्न, पुरै पानी हालेर पखालिदिनु पर्छ, वरना आगो शेष रह्यो भने भय बनिरहन्छ। त्यसै प्रकार शत्रु हो, शत्रु चाहे सानो होस्, यदि शत्रु छ भने कहीं न कहीं भय बनिरहन्छ। शत्रुशेषम अग्निशेषम ऋणशेषम तथैव च, जीवनमा ऋण पनि कहिल्यै शेष राख्नुहुन्न, किनकि ऋण पनि एक न एक दिन बढेर महाराज यति धेरै हुने हो कि हजारको लाखको करोड पुग्ने हो। ठीक त्यसै प्रकार पुनः पुनः प्रवर्धन्ते, आगो बढ्दै जान्छ, ऋण बढ्दै जान्छ, शत्रु पनि यदि छ भने त्यो बढ्दै जान्छ, घट्दैन। त्यसैले यी तीन चीजलाई जडबाट नष्ट गरिदिनु पर्छ।